please like, share, comment and subscribe this channel, and don't forget to press the bell button for more updates. ओके आज चाहिँ नि हामी एउटा विशेष कामको सिलसिलामा चाहिँ नि हामी आज सबै हाम्रो ग्रुपका साथीभाइहरू चाहिँ नि हिँडिरहेको छौँ र आजको मेन उद्देश्य भनेको चाहिँ नि हामी चाँडै नै चाहिँ हामी एउटा फिल्मको चाहिँ नि सुटिङ गर्न गइरहेको छौँ। त्यसको सिलसिलामा चाहिँ नि हामी आज सुटिङ स्पोटमा चाहिँ नि गएर चाहिँ नि त्यहाँका सुटिङ स्पोर्ट्स चाहिँ हेर्न गइरहेको छौँ र चाँडै नै यो मुभी चाहिँ नि हामी सुटिङ गरेर चाहिँ चाँडै नै चाहिँ तपाईँहरूसम्म छिल्याउने सुरसारमा लागिपरेका छौँ र पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रा विभिन्न साथीभाइहरू हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरू यस रमाइलो तरिकाबाट अनि मन्दै स्टार है उहाँको म्युजिक भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले उहाँले चाहिँ नि मास्क लगाउन हिँडाइरहनु भएको छ होइन यो कोरोनाको बेलामा, त्यस कारण पछिमा तपाईँहरूलाई उहाँको फेस पनि देखाउँला र उहाँका विभिन्न किसिमको चाहिँ कुराहरू तपाईँले चाहिँ नि युट्युबमा चाहिँ हेर्न सक्नुहुन्छ र पछाडि चाहिँ हाम्रो हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक होइन हाम्रो मनराम केसी हिमाचलको चाहिँ नि एउटा सान मनराम केसी पनि हुनुहुन्छ र साथसाथै पछाडि चाहिँ नि हाम्रा कलाकार सहकर्मी साथी भाइ बहिनीहरू पनि एकदमै उत्साहका साथ चाहिँ अगाडि बढिरहनु भएको छ र केही छ त हाम्रो कलाकार साथीहरूको भनाइ केही भन्नुहोस्। हामीलाई चाहिँ धेरै नै रमाइलो लागिरहेको छ जाँदै अब आफ्नो सुटिङ स्पोट पहिलो सुटिङ यो पहिलो सिरियल भयो पहिलो मुभी जस्तै भएकोले गर्दाखेरि हामीलाई धेरै नै रमाइलो लागिरहेको छ। अब हामी एकदम इच्छुक छौँ त्यहाँको दृश्यहरू हेर्न त्यहाँ रमाइलो ठाउँ छ भनेर भन्नुभएको छ। त्यसैले हामी अब त्यहीँनिर पुगिसकेपछि त्यहाँको बारे फेरि जानकारी गराउने छौँ। आजको चाहिँ नि हाम्रो रोमाञ्चक यात्रा चाहिँ नि हामी सुटिङ स्पोटमा चाहिँ नि कोट डाँडा ललितपुरको कोट डाँडा भन्ने ठाउँमा चाहिँ नि हामी यो लागिरहेका छौँ र अहिले चाहिँ नि हामी यो साना गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँको बाटो चाहिँ अहिले निर्माण कार्यमा रहेको हुनाले चाहिँ अलिकति बाटो चाहिँ
कति फुटको बाटो 22 मिटर बाटोमा चाहिँ आइपुग्छ तिमीहरूले अझै राम्रो छ मेरो बाटोको तपाईँहरूले हेर्न सक्नुहुन्छ बाटो कति राम्रो छ यो रुमबाट माथि लामाटार जाने साइडको बाटो चाहिँ एकदम राम्रो छ तपाईँहरू पनि कहिलेकाहीँ यसो आउनु पऱ्यो भने चाहिँ यसो विचार गरिरहनु होला साना गाउँसम्म चाहिँ बाटो अलिकति कच्चा बाटो छ र त्यस पछाडि चाहिँ तपाईँहरूले बाटो चाहिँ एकदम स्मुथ पाउनुहुन्छ र त्यहाँबाट चाहिँ बहुत आरामदायकबाट चाहिँ तपाईँहरू लामाटारको विभिन्न ठाउँहरूमा जस्तै लामाटारबाट चाहिँ तपाईँहरू अहिले फुट डाँडा भन्ने ठाउँमा अनि साथै लाकुरी भन्ने भन्ने ठाउँमा जान सक्नुहुन्छ हेर्न सक्नुहुन्छ बाटो धेरै नै राम्रो